नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र नियामक निकायसँग जवाफ पनि माग्छौं। प्रत्यक्ष रूपमा विषयवस्तुलाई जस्ताको तस्तै देखाउँछौं र हामी समस्या समाधानको लागि नियामक निकायलाई जिम्मेवार र जवाफदेही बनाउँछौं। कार्यक्रम इस्यु अफ द डेमा हामी समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौं। दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वको साथ उठान गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या जस्ताको तस्तै राख्ने प्रयास गर्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी मुलुकको खेलकुद क्षेत्रको अवस्थालाई उठान गर्दैछौं। यति बेला खेलकुद गतिविधि ठप्प छ। खेलाडीको भविष्य र आगामी पुस्ताको विषयमा समेत चिन्ता हुन थालेको छ। प्रशिक्षणदेखि हरेक गतिविधि यति बेला बन्द हुँदा खेलाडीहरू पेसा नै परिवर्तन गर्नुपर्ने हो कि भन्ने मनस्थितिमा पुगिरहेका छन्। आज हामी नेपालको खेलकुद क्षेत्रको अवस्था के छ यही विषयमा केन्द्रित हुनेछौँ। खेलाडीलाई राष्ट्रको गहना भनिन्छ। अन्तर्राष्ट्रिय जगतमा मुलुकको नाम सन्काउन र राष्ट्रिय झण्डा फहराउन खेलाडीको योगदान उच्च रहन्छ। तर नेपालमा उसै त उपेक्षित बन्ने गरेको खेलकुद क्षेत्र अहिले कोरोना भाइरसको कारण सबै गतिविधि ठप्प छ। फागुन 22 गते खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको बैठकले खेलकुद गतिविधि रोक्ने निर्णय गरेसँगै नेपालका अधिकांश खेल रोकिएका छन्। त्यति बेला एभरेस्ट प्रिमियर लिग, विश्वकप फुटबलको छनौट चरणका खेल लगायतका लागि खेलाडी तयार भइरहेका थिए। यस्तै टोकियो ओलम्पिकको छनौटका लागि पनि तयारी चलिरहेको थियो। अनि चैत्र 4 मा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालको अध्यक्षतामा बसेको बैठकले एक हप्ताका लागि सबै खेलकुद गतिविधि रोक्ने निर्देशन गरेसँगै त्यसपछि खेलकुद गतिविधि ठप्प छ। त्योसँगै फुटबलको बी डिभिजन रोकियो भने इन्फा त्यसैगरी क्यान लगायतका खेल सङ्घहरूले खेल गतिविधि देशभर रोकिरहेका छन्। यसयता खेलाडीहरू फुर्सदमा छन् र अर्कोतर्फ कोरोनाको प्रकोप बढ्दै जाँदा यति बेला खेलकुद गतिविधि समेत नराम्रोसँग प्रभावित भएको छ। सुरुमा यो रिपोर्ट हेरौँ। विश्व अहिले कोरोना भाइरसको महामारीले त्राहिमाम छ। वैज्ञानिक युगलाई समेत चुनौती दिएको यो महामारीले नेपाल पनि अछुतो छैन। अहिले विश्वका शक्तिशाली देशहरू समेत घुँडा टेक्न बाध्य यो अदृश्य भाइरस सामु नेपाल पनि निरीह बनेको छ। नेपालमा पनि महामारीको रूप लिइसकेको भाइरसको प्रभाव हरेक क्षेत्रमा पर्दा खेलकुद क्षेत्र पनि संक्रमणको चपेटामा पर्यो। कोरोना नियन्त्रणका लागि करिब 6 महिना अघिबाटै गरिएको लकडाउनदेखि नै नेपाली खेलकुद क्षेत्र अहिलेसम्म ठप्प छ। यसबीचमा विश्व खेलकुद चलायमान हुने अवस्थामा पुगिसकेको छ। लामो समयसम्म खेलकुद क्षेत्र ठप्प हुँदा आर्थिक नोक्सानी मात्रै बढेर खेलाडी प्रशिक्षकहरू समेत आर्थिक सङ्कटमा पर्न थाले। त्यसपछि वैकल्पिक उपाय अपनाउँदै सुरक्षित तरिकाले खेलकुदलाई चलायमान बनाउने प्रयत्न गरियो। त्यसका लागि खेलाडीहरूले स्वास्थ्य मापदण्ड पालना गर्नेदेखि लिएर विश्वका प्रतिष्ठित लिग प्रतियोगिताहरू दर्शक बिना नै रङ्गशालामा खेलाइन थालेका छन्, जसका कारण अन्य क्षेत्रहरू ठप्प प्राय हुँदा खेलकुद क्षेत्र भने चलायमान देखिन्छ। तर नेपालमा खेलकुदले अझैसम्म पुनरागमन गर्न सकेको छैन। यद्यपि यस बीचमा खेलकुदले पुनरागमन गर्ने प्रयास भने नगरेको होइन। सरकारले लकडाउन खुकुलो पारेसँगै टोकियो ओलम्पिक छनौटमा सहभागिता जनाउने खेलाडीदेखि लिएर क्रिकेट, फुटबल लगायतका राष्ट्रिय खेलाडीहरूले समेत सुरक्षाको मापदण्ड अवलम्बन गर्दै प्रशिक्षण सुरु गरिसकेका थिए। तर महामारीको चपेटामा चुर्लुम्ब डुबेको नेपाली खेलकुद तैरिन नपाउँदै पुनः डुब्ने अवस्थामा आयो। कारण थियो मुलुकमा बढ्दो संक्रमण र संक्रमण रोक्न गरिएको दोस्रो पटकको लकडाउन। सधैँ मैदानमा खेल्नुपर्ने, अभ्यास प्रशिक्षण गरिरहनुपर्ने खेलाडीहरू यति लामो समयसम्म घरभित्रै थुनिएर बस्नु पर्दा उनीहरूमाथि के बिते होला कल्पना समेत गर्न सकिँदैन। त्यसै पनि खेलकुदमा लागेर केही हुँदैन भन्ने जमात बाक्लै रहेको हाम्रो मुलुकमा लामो समय खेल्न नपाउँदा खेलाडीहरू स्वयं आर्थिक सङ्कटमा परे। खेलाडीहरूको भविष्य अहिले अन्यल जस्तै छ।
जसका कारण अहिले कतिपय खेलाडीहरूमा मनोवैज्ञानिक असर समेत परेको छ। त्यसै पनि नयाँ पुस्ताका खेलाडी उत्पादन गर्न चुनौती रहिरहेकै बेला महामारीले ब्रेक लगाएको नेपाली खेलकुदमा यसबारे पनि थप चुनौती थपिदिएको छ। यति मात्र होइन, भएकै जनशक्ति पनि कसरी जोगाउने भन्ने चिन्ता बढेको छ। तर पनि ठप्प बनेको खेलकुदलाई कसरी नयाँमा फर्काउन सकिन्छ भन्ने विषयमा कुनै गृह कार्य भएको देखिँदैन। यसका लागि कम्तीमा सम्बन्धित खेलाडी, सङ्घ, मन्त्रालय, परिषद र ओलम्पिक कमिटी बसेर छलफल गर्नुपर्ने हो। तर नेपाली खेलकुद कसरी अगाडि बढाउने भन्ने विषयले प्राथमिकता पाएको छैन। यदि यस्तै रहने हो भने कोरोनाकै कारण नेपाली खेलकुदको स्तर लगभग शून्यको स्थितिमा झर्ने पक्का छ। त्यसैले अन्य राष्ट्रहरूको सिको गर्दै नेपाली खेलकुदलाई पनि चलायमान बनाउनेतर्फ सोच्ने कि कोरोना संक्रमणले नेपाली खेलकुद गतिविधिमा पारेको असर। बे डिभिजन लिग चल्दा चल्दै रोकियो। एभरेस्ट प्रिमियर लिग एपीएल क्रिकेट प्रतियोगिता स्थगित। टोकियो ओलम्पिक छनौटको प्रशिक्षण रोकियो। विश्वकप छनौट फुटबल प्रतियोगिता स्थगित। 9 राष्ट्रिय प्रतियोगिता आयोजनाबारे अन्यल र घरेलु मैदानमा हुने खेलकुद गतिविधि ठप्प। हो, खेलाडीको भविष्य अन्यलमा छ। घरेलु प्रतियोगितामा क्षमता देखाएर राष्ट्रिय टिममा स्थान बनाउने खेलाडीको लक्ष्य यति बेला तुषारपात भएको छ। किनकि क्रिकेटमा उमेर समूह र राष्ट्रिय प्रतियोगिता तथा फ्रेन्चाइज लिग सबै स्थगित छन् भने फुटबलको अवस्था पनि उस्तै छ। कोरोनाले लकडाउन भएसँगै 50 ओभरको राष्ट्रिय प्रतियोगिता प्रधानमन्त्री कप हुने तालिका थियो। टोकियो ओलम्पिकको गेम पनि यसै गरी कोभिड-19 के कारण अर्को वर्षका लागि सारिएको छ। तर यो मितिमा पनि ओलम्पिक हुन्छ कि हुँदैन निश्चित छैन। ओलम्पिक हरेक खेलाडीको सपना हो। यदि प्रतियोगिता नै रद्द भए अर्को ओलम्पिकका लागि 4 वर्ष कुर्नुपर्ने अवस्था हुन्छ। बरु यति बेला पेसाकर्मीहरू अहिले भएको क्षति अनुकूल परिस्थिति आएपछि परिपूरण गर्नको लागि उनीहरूलाई सुविधा छ। तर खेलाडीहरूको हकमा भने यो लागू हुँदैन। किनभने खेलाडीसँग आफ्नो पेसामा बिताउने समय एकदमै कम हुने गर्दछ। त्यसैले धेरै खेलाडी आफ्नो भविष्यलाई लिएर यति बेला चिन्तित बनेका छन्। आज हामी हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई यही विषयमा जोड्नेछौँ र राष्ट्रिय खेलकुद परिषदले अब खेल क्षेत्रलाई यो समस्या समाधान गर्नको लागि कस्तो गृह कार्य गरिरहेको छ र के योजना अघि सारिरहेको छ, हामी जवाफ पनि माग्नेछौँ। यति बेला भने तपाईहरुलाई हामी मोरङतर्फ लान चाहन्छौँ। मोरङ जिल्लामा पनि यति बेला देशभरमा जस्तै खेलकुद गतिविधि ठप्प छन्। तर त्यहाँका प्रशिक्षक खेलाडीहरू के भन्छन् र उनीहरूले के गरिरहेका छन्, यति बेला मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। यति बेला प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेको यो रङ्गशाला सुनसान छ। कोरोना महामारी सुरु भएदेखि अहिलेसम्म देशभित्रका सम्पूर्ण गतिविधिहरू ठप्प छन्। त्यसमा खेलकुद गतिविधि पनि अहिलेसम्म ठप्प नै रहेको छ। प्रदेश नम्बर 1 मा 7-8 हजारको सङ्ख्यामा रहेका खेलाडीहरू लकडाउनको कारणले गर्दा घरमै बस्न बाध्य छन्। खेलकुद गतिविधि ठप्प भएका कारण खेलाडीहरूको दिनचर्या पनि बिग्रिँदै गइरहेको छ। न ट्रेनिङहरू भइरहेको छैन, त्यसले गर्दा हामीलाई अलिक अप्ठ्यारो नै भइरहेछ। किनभने रेगुलर ट्रेनिङले गर्दा हाम्रो शारीरिक पनि अलिकति हेल्दी हुन्छ। तर यो ट्रेनिङ नहुँदाको कारणले अलिकति घरमा यति बस्नुपर्ने बाध्यता भएको छ यो कोरोनाले। विश्वभर चलिरहेको कोरोनाले गर्दा सबभन्दा ठुलो त अब खेलाडीहरूमा परेको प्रभाव भन्ने हो भनेदेखि धेरै खेलाडीहरूको जीविकाको लागि चाहिँ जुन चाहिँ आयोजन थियो उनीहरूको, जुन चाहिँ नै उनीहरूले एउटा पारिश्रमिक कमाइरहेको थियो फुटबलबाटै, त्यो नै अहिले बन्द भएर धेरै गाह्रो भएको छ धेरै प्लेयरहरूलाई। र सबभन्दा ठुलो कुरो मानसिक तनावले चाहिँ नै खेलाडीहरू ग्रस्त छन्। अहिले घरबाट निस्किन पाइरहेको छैन कोरोनाको कारणले गर्दा। एक त उनीहरू ट्रेनिङ गर्न पाइरहेको छैनन्, कन्टिन्यू दिन पाइरहेको छैन उनीहरूले। जति खेलाडीहरू चाहिँ नै उनीहरू एक्सर्साइजमा उयो हुन्छन् त्यति नै उनीहरू स्वस्थ हुन्छ। त्यसले गर्दा यसले गर्दाखेरि चाहिँ धेरै नै असर परेको छ खेलाडीहरूलाई।
कोरोना संक्रमणका कारण तय भइसकेका विभिन्न खेलहरू स्थगित गर्नु परेको प्रशिक्षकहरूले बताएका छन्। अब तपाईको यो लकडाउनले गर्दा हाम्रो नेपालको प्रोग्राम जुन थियो मेन प्रोग्राम हाम्रो अब सुरुदेखि ल्याउ अब उपराष्ट्रपति गेम, राष्ट्रपति गेम अनि क्षेत्रीय गेम, नेसनल गेमहरू यो सबै ठप्प भयो। अनि तपाईको यो हाम्रो महिला फुटबल थियो नेसनल राष्ट्रिय गेम, हामी तयारी गर्दै हाम्रो लकडाउनको यो जुन आयो मतलब खबर, यसमा हामी स्थगित गरेर सबै खेलाडी घर पठाए। र अर्को तपाईको अखिल नेपाल फुटबलसँग प्रोग्राम थियो के अरे ओलम्पिक क्वालिफाइङ राउन्ड फुटबल, वर्ल्ड कप क्वालिफाइङ राउन्ड फुटबल, एसियन गेम फुटबल, यिनीहरू त तपाईको कोरोनाले गर्दा सब पोस्टपोन गरेर तपाईको राख्नु न अब 2002 मा त चान्सै छैन। अनि त्यो खेलाडीहरु त्यतिकै बस्छ। अहिले त्यतिकै सबै खेलाडी त्यतिकै छ, अब त्यतिकै छ, घर रेस्ट। अब तपाईको थाहै छ सबैले अब यो कहिले खुलोस् अब त्यही जिउ लाग्यो, ट्रेनिङ भएन, गेम भएन, सबैले बोर एकदम धेरै कुराहरू यसमा छ टेक्निकल पार्टहरू। सधैँभरि खेलाडीहरूको भिडभाड देखिने यो रङ्गशाला कबड हल यति बेला सुनसान भएको छ। दैनिक खेलकुद गतिविधिमा भाग लिने खेलाडीहरू यसरी घरमा बस्नुपर्दा स्वास्थ्यमा समस्या आउनुका साथै मानसिक समस्या पनि भएको खेलाडीहरूले बताएका छन्। हो, यति बेला इन्डोर र आउटडोर सबै खेलकुद गतिविधि ठप्प छन् र खेलाडीहरूलाई मानसिक समस्यादेखि आगामी खेलको लागि आफूलाई शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त राख्नको लागि अभ्यासहरू पनि गर्न पाएका छैनन्। यद्यपि विभिन्न स्थानमा विभिन्न जिल्लाहरूमा भएका कबडहरूलाई प्रयोग गर्दै सामाजिक दूरी कायम गरेर केही क्लोज क्याम्पहरू गरेर प्रशिक्षण दिन त सुरु गरिएको छ, तर त्यहाँ सबै खेलाडी समेट्न सकिएको छैन। यति बेला भने तपाईहरुलाई हामी कास्कीतर्फ लाँदैछौँ र कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ र हामी प्रत्यक्ष रूपमा उहाँलाई जोड्ने तयारीमा छौँ। र देशभरका हामीले खेलकुद गतिविधि हेर्ने हो भने यति बेला ठप्प छन् र नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यति बेला खेलकुद गतिविधि ठप्प छन्। यसबीचमा नेपालले केही भर्चुअल खेलकुद प्रतियोगितामा सहभागिता जनायो र केही सफलता पनि हासिल गर्न सफल भयो। विशेष गरी ताइक्वान्डो लगायतका खेलकुदहरूमा भर्चुअल गेम मार्फत एउटा सफलता हासिल गर्न सफल भए पनि अधिकांश खेलकुद गतिविधि भने ठप्प नै छन्। यद्यपि अझै पनि वैज्ञानिक रूपमा नेपाली खेलकुद क्षेत्र खेलाडी मैत्री बन्न सकिरहेको छैन र प्रविधि मैत्री बन्न सकिरहेको छैन, जसको कारणले गर्दा भर्चुअल माध्यमबाट हुने विभिन्न खेलकुद प्रतियोगिताहरू हुनेछन्। त्यो प्रतियोगिताहरूमा नेपाली खेलाडीहरूले यथेष्ट सहभागिता जनाउन सकिरहेका छैनन्। यदि प्रविधि मैत्री हुने हो र भर्चुअल गेमहरूलाई पनि अझ खेलाडी सहभागिता हुने अवस्था बढाउने हो भने हामीले खेलाडीहरूलाई अझै धेरै त्यस्ता गेमहरूमा पनि समेट्न सक्छौँ। यति बेला भने तपाईहरुलाई हामी मकवानपुरतर्फ लाँदैछौँ र मकवानपुरको हेटौडामा त्यहाँ खेलकुद गतिविधि के छ, खेलाडी र प्रशिक्षकहरू के भन्छन्, हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको रिपोर्ट राख्ने क्रममा यति बेला हेटौडाबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। अहिले तपाईँ देखिरहनु भएको छ हामी यति बेला हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानभित्र रहेको यो फुटबल चौरमा आएका छौँ। यहाँ अहिले गाईबस्तु बाख्राहरू चरिरहेका छन्। यसभन्दा अघि यहाँ खेल प्रतियोगिताहरू हुने गर्दथ्यो, तर अहिले सरकारले लकडाउन निषेधाज्ञा गरेसँगै यहाँ सुनसान छ र खेलाडीहरू खेल्दैनन्। यसले खेल प्रतियोगिता र खेलाडीहरूको दैनिक अभ्यासमा समेत असर गरेको छ। लकडाउन तथा निषेधाज्ञाले खेलाडीहरूमा कस्तो प्रभाव परेको छ, यस विषयमा हामी खेलाडीसँग सम्बन्धित मकवानपुर शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष राजेश भेटवालसँग पनि कुराकानी गर्ने क्रममा रहेका छौँ। अहिले यो लकडाउन निषेधाज्ञा भइसकेपछि तपाईँहरूको यो मकवानपुरमा कुनै खेलहरू रोकिएको छ? हजुर, लकडाउन पश्चात हाम्रो यो चाहिँ रेगुलर मकवानपुरका चाहिँ जिमरहरूको चाहिँ शारीरिक सुगठन प्रतियोगिता गर्ने गरेको थियो, जसलाई हामीले चाहिँ टाइटलमा चाहिँ मिस्टर मकवानपुर भनेर नाम दिएका थियौँ। र उक्त कार्यक्रम चाहिँ हाम्रो लकडाउनको कारणले गर्दाखेरि हामीले दुईचोटि आयोजना गरेर दुईचोटि रोक्नु परेको अवस्था छ। यो निषेधाज्ञा लकडाउन भइसकेपछि जिमखानामा मानिसहरू जानको लागि पनि रोक लगाएको छ सरकारले, त्यसले चाहिँ के प्रभाव पारेको छ?
अहिले वास्तवमा यो लकडाउन पश्चात जुन जिमर साथीहरू हुन्थे शारीरिक सङ्गठनमा चाहिँ बढी चासो राख्ने युवाहरू उहाँहरूले निरन्तर आफ्नो चाहिँ शारीरिक व्यायाम गर्न पाउनु भएको छैन। त्यो कारणले गर्दा उहाँहरू शारीरिक र मानसिक दुवै कुरामा चाहिँ प्रभाव परेको अवस्था छँदैछ। यति बेला मकवानपुर जिल्लाको खेलको अवस्था के छ यस विषयमा मकवानपुर जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख राजन दाहाल खुसराज हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अहिले मकवानपुरको समग्र खेलको अवस्था के छ? अहिले लकडाउन त्यसपछि निषेधाज्ञा छ, खेलाडीहरूको यो प्र्याक्टिस भएको छैन होला, अवस्था के भइरहेछ? हामी 6 महिनादेखि बन्द जस्तै छौँ। हामी देश नै यस्तो अवस्थामा छ र कोभिडले देशभरिका खेलाडी जस्तै मकवानपुरका खेलाडीहरू पनि त्यो अवस्थामा प्रभावित बनेका छन् र हाम्रो मकवानपुरमा लकडाउन अगाडि चाहिँ झन्डै 1000 को हाराहारीमा जिल्लाभरिका खेलाडीहरूले ग्राउन्डहरूमा खेल्थे। यही हुप्रा चौरमै त्यतिखेर खेल्दै गरेका खेलाडीहरूको सङ्ख्या 500 भन्दा बढी थियो। तर अहिले ती खेलाडीहरू चाहिँ सबै घरमा थुनिनु परेको अवस्था छ, जसले गर्दा उनीहरूभित्र भएको प्रतिभा चाहिँ अब बिस्तारै खुम्चियो। किनकि खेलाडीलाई आफ्नो प्रतिभा देखाउने भनेका चाहिँ प्रतियोगिता र अभ्यासहरू नै हुन्, ती सबै कामहरू चाहिँ रोकिएका छन्। त्यसले गर्दा खेलाडीहरूमा एक किसिमको नैराश्यता बढ्ने खतरा बढेको छ। उनीहरू घरमै बस्दाखेरि उनीहरूको शारीरिक र मानसिक एउटा अवस्थामा चाहिँ नकारात्मक असर पर्ने अवस्था हामी देखिरहेका छौँ। त्यसले गर्दाखेरि मकवानपुरको समग्र खेलकुद क्षेत्र चाहिँ अरू देशभरिकै जस्तो निकै प्रभावित बनेको छ। त्यति मात्र भएन, तपाईँ हामीले हेऱ्यौँ भने हाम्रा यी भौतिक संरचनाहरू जुन छन् खेलाडीहरूले खेल्न नआएपछि हामी ती संरचनाहरू पनि झार पलाउनेदेखिका सबै कुराहरूले भत्किएको बिग्रेको अवस्थामा पुग्ने अवस्था भइसकेको छ। खेल क्षेत्र अहिले ठप्प भइसकेपछि यो चौरको संरक्षणमा पनि एउटा प्रश्न चिन्ह देखा परेको छ। ती संस्थाहरूको खासै ध्यान गएको देखिन्न। यो चौरमा ठुल्ठुला झार उम्रिसकेका छन्, यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। हो, हामीले देशव्यापी रूपमा हेर्ने हो भने हरेक जिल्लामा यति बेला समस्या छ र विशेष गरी क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा यति बेला सहभागिता जनाउन नपाउँदा खेलाडीहरूमा एकातिर नैराश्यता उत्पन्न भएको छ भने अर्कोतर्फ खेलाडी उत्पादनमै समस्या देखिन थालेको छ र आगामी पुस्ता या भनौँ खेलाडीहरू उत्पादनमा एउटा समस्या देखिन थालेपछि एउटा खेलकुद क्षेत्रकै भविष्यको विषयलाई लिएर चिन्ता पनि उत्पन्न हुन थालेको छ। विशेष गरी सुदूरपश्चिम भन्ने भने यति बेला खेलाडी उत्पादनमा निकै अग्रणी प्रदेशको रूपमा रहेको छ र विशेष गरी क्रिकेटमा सुदूरपश्चिम निकै खेलाडी उत्पादनका दृष्टिकोणले अगाडि रहेको छ र यति बेला हामी सुदूरपश्चिम प्रदेशतिर केन्द्रित हुँदैछौँ र यति बेला कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। यति बेला हिक्मत, यति बेला तपाईँ कैलाली स्थित त्यहाँ रङ्गशालामा हुनुहुन्छ। हामीले त्यहाँको जिल्लाको गतिविधि, समग्र सुदूरपश्चिम प्रदेशकै खेलकुद गतिविधि हेर्ने भने यति बेला ठप्प छ। यस्तो बेलामा खेलाडीहरू, प्रशिक्षकहरूले कसरी दिन बिताइरहेका छन्? के छ प्रशिक्षणहरू आन्तरिक ढङ्गले केही चलेका छन् कि छैनन् कि के छ अवस्था? उद्धव, अहिले हामी सुदूरपश्चिम प्रदेशको एउटा मात्रै यो रङ्गशाला ढङ्गली रङ्गशालामा छु र तपाईँले अघि पनि भन्नुभयो सुदूरपश्चिम प्रदेश खेल र खेलाडीका लागि त्यो खेलाडी उत्पादनको लागि एउटा उर्वर भूमि हो, जहाँबाट थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यो धरतीले जन्माइसकेको छ। दीपक विष्ट लगायतका थुप्रै ओलम्पियनहरू यो प्रदेशले जन्माइसकेको छ र अहिले जुन कोरोनाका कारण यो रङ्गशाला अहिले ठप्प छ, कुनै पनि खेलका गतिविधिहरू हुन पाएका छैनन्। दर्जनौं खेलहरू जुन ताइक्वान्डो, क्रिकेट, उसु, कराते, फुटबल लगायतका अहिले चाहिँ खेलहरू सञ्चालन हुन सकेका छैनन् र झन्डै 5-6 हजार खेलाडीहरू 4-5 हजारको खेलाडी जुन छन् अहिले घरमा बसेका छन् लकडाउनका कारणले गर्दाखेरि र यो अहिले रङ्गशाला बन्द छ र रङ्गशाला यो अहिले कोरोना यो चाहिँ स्थल बनेको छ, कोरोनाका लागि आइसोलेसन क्षेत्र बनाइएको छ। यो रङ्गशालाको यो भवन छ यतापट्टि, त्यो भवनमा अहिले कोरोना आइसोलेसन क्षेत्र बनाइएको छ र अहिले खेलाडीहरू होइनन् यो रङ्गशालामा, कोरोना संक्रमितको आशंकामा रहेका आइसोलेसनमा ती आशंकित व्यक्तिहरूलाई यहाँ राखिएको छ जो संक्रमणको जोखिमतर्फ अगाडि बढेका छन् र यो रङ्गशालामा त्यस्तो छ। र अहिले हामीसँग यहाँ उसुका प्रशिक्षक हुनुहुन्छ
हामीसँग रतन खाती, उहाँ के भन्नुहुन्छ, उहाँलाई छोटकरी उहाँसँग कुराकानी गर्नुहोस् शेखमत। अहिले यो कोरोनाको बिचमा कुनै पनि खेलहरू सुझाउन सक्यो के भन्नु? धन्यवाद। यहाँ चाहिँ अहिले यो हामी जुन कोरोना अहिले 5-6 महिना भयो, रङ्गशाला ठप्प छ, यहाँ चाहिँ अहिले चाहिँ आइसोलेसन बनाइएको छ, कुनै पनि खेलहरू देखिँदैनन्, खेलाडीहरू घरमा छन्, तपाईँहरू प्रशिक्षकहरू पनि खाली जस्तै हुनुभएको छ, के भन्नु? हजुर, अहिले भनौँ न यो नेपालमा मात्र नभइकन यो विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना जो भाइरस छ, यसले गर्दाखेरि जसरी अरू क्षेत्रहरू पनि भनौँ न खासै त्यति राम्रोसँग चलायमान हुन सकेन, त्यसै गरिकन हाम्रो सुदूरपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति अन्तर्गतका जति पनि खेल गतिविधिहरू छन् ती अस्ति 13 साफमा एलिना चौधरीले सेकेन्ड मेडलिस्ट उनले चाहिँ हात पाएन हैन? तपाईँको खेलकै उसो खेलको एलिना चौधरी उदीयमान खेलाडी, उसो खेलको अवस्था के भन्नु? नेपाल अधिराज्यमा उसो खेललाई हामी सुदूरपश्चिमाञ्चलबाट लैजाँदा यसलाई उर्वरा भूमिको रूपमा पनि दिन सक्छौँ। नेपाललाई चाहिने जति पनि उसुका खेलाडीहरू छन्, राष्ट्रलाई, राष्ट्रको नामलाई अन्तर्राष्ट्रिय जगतमा फैलाउनका निमित्त सुदूरपश्चिम अस्ति जो नेपालमा भएको 13औं साफ गेम थियो त्यसमा चाहिँ नेपाल आर्मीबाट यसै सुदूरपश्चिमबाट उदाएकी एलिना चौधरीले सेकेन्ड मेडल ल्याएर नेपालको नाम चाहिँ भने चाहिँ अहिले लकडाउनले गर्दाखेरि खेल जगत प्रभावित भयो, उर्वर भूमि पनि समस्यामा छ भन्न सकिन्छ हैन? अहिले चाहिँ सेम त्यही हो, किनभने अब कोरोनाको महामारीले गर्दाखेरि जस्तो यी कभरहरूको कुरा गर्ने हो भने अहिले यसलाई चाहिँ क्वारेन्टिन बनाएको छ। जब सङ्क्रमित कोभिड सङ्क्रमित भनौँ न उनीहरूलाई यो कुनै पनि क्षेत्रमा चाहिँ अहिले खेलकुद गतिविधि पूर्ण रूपमा नै ठप्प हुनेछ। हस्, धन्यवाद। उद्धव, यसरी अघि मैले भने जुन यो लकडाउनले गर्दाखेरि सबै खेलहरू प्रभावित छन्, यसरी प्रशिक्षकहरू, सबै खेलका प्रशिक्षकहरू अहिले घरमा छन् र अघि मैले आइसोलेसन भनेको थिएँ, अहिले यो रङ्गशाला क्वारेन्टाइन स्थल बनेको छ। क्वारेन्टिन स्थल सङ्क्रमितहरूलाई यहाँ राखिएको छ, सङ्क्रमणको आशंकामा सङ्क्रमित भन्न मिल्दैन, यो कोरोनाको जोखिमबाट गुज्रिराखेका अथवा त्यस्तो आशंकित व्यक्तिहरूलाई चाहिँ रङ्गशालामा राखिएको छ। यहाँ चाहिँ यो भित्र रङ्गशाला भित्रको भवनमा, र बाँकी यो अहिले रङ्गशाला सुनसान छ, कुनै पनि खेल हुन सकेका छैनन् र यो उर्वर भूमिले थुप्रै उत्पादन गर्न सक्छ अझै राष्ट्रिय अन्तर्राष्ट्रिय। हिक्मत, हामीले हेर्यौँ भने सुदूरपश्चिम प्रदेशमा विशेष गरी दीपक विष्टका खेलाडीहरू उत्पादन गरिसकेको छ। खेलाडी उत्पादनका दृष्टिकोणले निकै उर्वर भूमिको रूपमा पनि हेरिन्छ सुदूरपश्चिम प्रदेशलाई। अहिले चाहिँ यो जुन अवस्था सृजना भएको छ, रङ्गशालाहरू, कबड हलहरू क्वारेन्टाइनमा परिणत भइरहेको अवस्थामा खेलाडीहरू उत्पादनका दृष्टिकोणले चाहिँ कस्तो खालको चुनौती देखिएको छ भन्न सक्छौँ हामी? अब प्रशिक्षकहरूले नै भनिराखेका छन् कि लकडाउनले गर्दाखेरि अब खेल खेलाउन सकिने अवस्था छैन, खेलाडीहरू रङ्गशालामा आउने कुरो पनि भएन यो लकडाउनका बीचमा। यसैले गर्दाखेरि यो उर्वर भूमि जो तपाईँले भन्नुभयो, दीपक विष्ट र अन्य 6वटा ओलम्पियनहरू जन्माएको ठाउँ हो यो चाहिँ। विष्णुबहादुर सिंह बक्सिङमा, त्यसै गरी डम्बरदत्त भट्ट, यसै गरी अन्य भारोत्तोलनमा पनि भरत साउद लगायतका खेलाडीहरू, ओलम्पियनहरू पनि यो प्रदेशले जन्माएको छ। र जुन त्यतातर्फ जुन यात्रा थियो अब खेलाडीका लागि खेल्नुपर्ने यो बेला लकडाउनले गर्दाखेरि घरमा थन्किनुपर्ने अवस्था आएको छ। यसले गर्दाखेरि यो सुदूरपश्चिम प्रदेशको खेल पनि प्रभावित भएको छ र खेलाडीहरूलाई पनि थुप्रै अवसरहरूबाट उनीहरूले चाहिँ पन्छिनुपर्ने स्थिति सिर्जना भएको छ। र रङ्गशालामा मैले भने अहिले रङ्गशालाहरू क्वारेन्टिन स्थलमा परिणत भएका छन्, यसले गर्दाखेरि गाह्रो स्थिति सिर्जना भएको छ। विशेष गरी खेलाडीहरूको यो खेलकुद गतिविधि ठप्प हुँदा आर्थिक अवस्था पनि निकै जर्जर भएको अवस्थाहरू हामीले विभिन्न न्युजहरूमा सुनिरहेका छौँ हैन? यस विषयमा चाहिँ के छ त्यहाँको अवस्था, खेलाडीहरूको त्यहाँको आर्थिक गतिविधि के छ, उनीहरूको मनोविज्ञान के छ, उनीहरू आर्थिक रूपमा कसरी यति बेला सर्भाइभ भइरहेको पाउँछौँ हामी? खेलाडीहरू यो क्षेत्रमा त उसै पनि यो सुदूरपश्चिम प्रदेश अन्य प्रदेशका तुलनामा पछाडि नै थियो। उर्वर भूमि पक्कै पनि हो, तर खेलकुद सामग्रीहरू खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधाका हिसाबले यो प्रदेश वर्षौंदेखि पछाडि छ। राज्यको सरकारको ध्यान यो प्रदेशतिर जान नसकेको अवस्था थियो, अहिले पनि त्यो छ र अहिले लकडाउनले गर्दाखेरि झनै प्रभावित भयो। जुन तपाईले भन्नुभयो खेलाडीहरू अहिले घरमा थन्किएका छन्, उनीहरू आर्थिक अभावमा छन्। कतिपयलाई त यो लकडाउनका बीचमा
राहत वितरण गर्नुपर्ने स्थिति पनि आएको छ। यहीँकै केही प्रशिक्षकहरूले खेलाडीहरूले त्यस्तो अप्ठ्यारोमा परेका खेलाडीहरूलाई घरमै पुगेर चामल दाल तेल वितरण गर्नुपर्ने स्थिति आएको छ। त्यो वितरण पनि गरिएको छ। आर्थिक रूपमा पनि खेलाडीहरू मारमा परेका छन्। खेलकुदहरूका गतिविधिहरू सबै ठप्प छन् र अघि पछि जुन स्थिति थियो मैले अघि पनि भने सुदूरपश्चिम प्रदेश उर्वर भूमि पक्कै हो, तर सरकारले जुन किसिमले यहाँका खेलाडीहरूलाई चाहिँ प्राथमिकतामा राखेर उनका समस्याहरूलाई सम्बोधन गर्नुपर्ने थियो त्यो कहिले पनि हुन सकेन। खेलकुद सामग्रीहरू नपाएर तडपिराख्नुपर्ने यो प्रदेशका खेलाडीहरूको बाध्यता अहिले पनि टरेको छैन र अहिले हामी विशेषतः यो कोरोनाको महामारीका बीचमा लकडाउनको यो बाध्यता समस्याका बीच खेलाडीहरूका समस्या त झन् थपिँदै गएका छन्। आर्थिक समस्याहरू छन्। उनीहरूले चाहेर पनि खेल्न नसकिने स्थिति अहिले सृजना भएको छ। कतिपय खेलाडीहरू त भाडामा बसेका छन्। त्यस्तो स्थितिमा प्रशिक्षकका समस्या पनि अर्कोतर्फ छन्। यी समस्याका बीचमा जुन सामाजिक आर्थिक समस्याका बीचमा अहिले खेलकुद क्षेत्र पनि यो कोरोनाको महामारीका बीच पिल्सिरहेको छ। खेलाडीहरू समस्यामा छन्, आर्थिक समस्यामा। यहाँलाई धेरै धेरै धन्यवाद हिक्मत। कैयन अवसरहरू गुमाउनु पर्छ। यहाँलाई धेरै धेरै धन्यवाद हिक्मत। तपाईसँग हामीले पुनः यस विषयमा हामी सम्पर्कमा रहनेछौँ। यहाँलाई अहिले धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल र सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने 6वटा ओलम्पियनहरू जन्माइसकेको छ भने विशेष गरी क्रिकेटमा खेलाडी उत्पादन गर्ने प्रदेशको रूपमा निकै अग्रणी स्थानमा रहेको छ र नेपाली खेलकुदको क्षेत्रको कुरा गर्ने हो भने 13औं सागको सफल आयोजनासहित 51वटा स्वर्ण पदक जितेपछि नेपालको खेल क्षेत्रको भविष्य निकै उज्जवल छ भनेको थियो र उज्जवल रूपमा हेरिएको थियो। तर कोरोना भाइरसको यो महामारीले नेपालले जे अपेक्षा गरेको थियो, खेल क्षेत्रमा जुन प्रगति हासिल गर्ने अपेक्षा गरिएको थियो, त्यो अपेक्षाहरूमा यति बेला निश्चय पनि एउटा तुषारपात भएको अवस्था छ। सँगसँगै देशका अधिकांश हामीले खेल क्षेत्र विशेष गरी खेल पूर्वाधारहरू हेर्ने हो भने, खेल मैदानहरू हेर्ने हो भने, रङ्गशालाहरू हेर्ने हो भने, कबड हलहरू हेर्ने हो भने क्वारेन्टाइनमा परिणत भएको छ र खेलकुद यति बेला गतिविधि ठप हुँदा खेलाडीहरू थप मानसिक तनावमा पनि रहेको पाउँछौँ। यति बेला भने तपाईँहरूलाई हामी कास्कीतर्फ लाँदैछौँ। कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, हामीले विशेष गरी कास्कीको कुरा गर्ने हो भने, पोखराको कुरा गर्ने हो भने तपाईँ त्यहाँ रङ्गशालामा हुनुहुन्छ। यति बेला त्यहाँको खेल क्षेत्र पनि यति बेला ठप्प छ देशव्यापी रूपमा। यद्यपि त्यहाँ अन्य कुनै गतिविधि हामी भएको पाउँछौँ कि पाउँदैनौँ खेल गतिविधि? उद्धव, पछिल्लो समय लकडाउन सुरु भएसँगै नेपाल अधिराज्य भएको खेल जगत नै स्तब्ध बनेको छ र त्यसको मार कास्की जिल्लालाई पनि परेको छ। कास्कीमा भएका हजारौं खेलाडीहरू यति बेला घरमा बस्न विवश बनेका छन् भने यहाँ कुनै पनि खेलसँग सम्बन्धित कार्यक्रमहरू नभएको अथवा नेपाल सरकारले नै 2 वा त्योभन्दा बढी मान्छेहरू जमघट हुने कुरालाई चाहिँ बन्देज गरेसँगै यति बेला खेल जगत नै स्तब्ध भएको हामीले पाएका छौँ। विशेष गरी उत्तम, हामीले साग गेमकै कुरा गर्ने हो भने पनि धेरै गेमहरू पोखरामा आयोजना भएका थिए र धेरै त्यहाँका स्थानीय खेलाडी उत्पादनको दृष्टिकोणले पनि अलिकति चासो र रुचि भएको थियो। धेरै खेलाडीहरू त्यहाँ सहभागी भएका थिए। त्यही अवसरमा त्यहाँको रङ्गशाला पनि सिँगारिने यो मौका पाएको थियो, ठुलो लगानी गरिएको थियो। अहिले चाहिँ त्यहाँ खेलाडीहरूको अवस्था के छ, उनीहरू के भन्नुहुन्छ, खेल्न नपाएपछि अहिले दैनिक उहाँहरूको शारीरिक सुसङ्गठनदेखि लिएर विभिन्न एक्सर्साइज गर्ने कुराहरू हुन्छन्, अभ्यास गर्ने कुरा हुन्छन्, त्यसमा कस्तो असर परेको छ भनिदिनुहोस् न। लकडाउन सुरु भए पछाडि जब पोखरा स्टेडियम पूर्ण रूपमा चाहिँ तयार भएको थियो, त्यो सँगसँगै पोखराका धेरै राम्रा गेमहरू अथवा ठुला गेमहरू यति बेला बन्द भएका छन्। पिपिएल, त्यसै गरी मनोकामना कप लगायतका आर्चरी, त्यसै गरी महिला भलिबल प्रतियोगिता लगायतका धेरै गेमहरू यति बेला प्रभावित बनेका छन् र हुन सकिरहेका छैनन्। र पछिल्लो समय हामीले खेलाडीहरू र त्यसै गरी खेलप्रेमी दाजुभाइहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू सबैजनाले कोरोनाको यो कहर भनेको चाहिँ त अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा यसको प्रभाव बढेको हुनाले चाहिँ त खेल जगतलाई ठुलो असर परेको भनेर उहाँहरूले जानकारी गराइरहनु भएको थियो भने यति बेला म छोटो कुराकानी गर्नको लागि एन्फा कास्कीका अध्यक्ष मसित हुनुहुन्छ मिलन गुरुङ, उहाँसितको छोटो कुराकानीलाई यति बेला जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। जस्तो खेल जगतलाई अहिले कोरोनाको यो लकडाउनको यो समयमा कस्तो प्रभाव परिरहेको छ? अब यो कोभिड-19 ले
विश्व नै आक्रान्त भएको बेलामा नेपाललाई त अवश्य झन् अहिले चाहिँ नेपाल जस्तो देशलाई चाहिँ अहिले एकदम झन् अहिले च्यापिरहेको छ। त्यसले चाहिँ अब खेल जगत त ठप्पै छ, नेपालको खेल जगत सबै ठप्प छ। जस्तो अहिले पछिल्लो समय हुने भनेका खेलहरूमध्ये कुन कुन खेलहरू रोकिए यो विषयमा थोरै जानकारी गराउनु। म फुटबलको अध्यक्षको काशीको अध्यक्षको नाताले चाहिँ सबभन्दा पहिला चाहिँ वर्ल्ड कप क्वालिफाईमा चाहिँ 2021सम्म चाहिँ अब सर्यो भनौँ होइन। अब नेपालमा विभिन्न मौसलको फुटबलहरू चाहिँ सबै सरेर अब भनौँ हाम्रो मनोकामना थपै भनौँ त्यो पनि सर्यो। अब यहाँ चाहिँ अब अरू गेमहरू पनि जस्तै भलिबलको भनौँ अब क्रिकेटको भनौँ कार्यक्रमहरू धेरै थियो। अब बिपिएलहरू पनि भनौँ न सबै तिनीहरूले चाहिँ सबै स्टपै छ। अब त्यो जस्तो राज्यले सबै कुराहरूलाई संयन्त्रहरूलाई धेरै थोरै जुन हिसाबले सम्बोधन गरिरहेको छ होइन, खेलकुदको क्षेत्रमा चाहिँ त राज्यले अहिले यो कोरोनाको कहरमा सम्बोधन गरेको छ या छैन तपाईँहरूले के पाउनु भएको छ? खोइ अब मैले बुझ्दाखेरि त अब अहिलेसम्म त खेलकुदलाई त खोइ केही पनि गरेको छैन जस्तो लाग्छ मलाई। हजुर अब हाम्रो हिसाबमा भन्नुपर्दा हामीलाई चाहिँ फिफाले चाहिँ एन्फालाई चाहिँ केही सहयोग पठाएको थियो। त्यसमा पनि सबै जिल्ला क्लबहरू एबिसी क्लबहरू होइन क्लबहरूलाई चाहिँ हामीले बाँडियो। हामीले कास्की जिल्ला फुटबल सङ्घले पनि हामीले 50 जना खेलाडीलाई चाहिँ जस धेरै थोरै राहत चाहिँ हामीले बाँड्यो भनौँ न। जस्तो अब यो समयमा हुन्छ नि समस्या त सबैलाई छ होइन, खेलाडीहरूले अहिले दैनिक आय आर्जन गर्न नपाइरहेको यो समयमा होइन, उनीहरूको जुन दैनिक आय आर्जन अथवा दैनिक गृहस्थी कसरी चलिरहेको छ जसले चाहिँ खेलमै जिन्दगीभरि हुन्छ नि हिसाबले लगानी गरेर समर्पण गरिरहेका छन् होइन, उनीहरूको विषयमा त तपाईँहरू नजिकबाट निहालिराख्नु भएको छ होइन। उहाँहरूको दिनचर्या के छ र कस्तो खाले अभावहरू सिर्जना भइरहेको छ होइन। पोखरामा पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका खेलाडीहरू छन् होइन, उहाँहरूको विषयमा के भन्नुहुन्छ तपाईँ? अब पोखराको हिसाबमा चाहिँ फुटबलको हिसाबमा पनि लगभग पोखराबाट जन्मेको गण्डकी अञ्चलै भनौँ न। हजुर पोखराबाट जन्मेको खेलाडी अहिलेसम्म चाहिँ 14-15वटा चाहिँ राष्ट्रिय खेलाडीहरू भए। अब बसन्त गौतम जस्तो खेलाडीहरू, राजेन तामाङ जस्तो होइन, अब चन्द्र गुरुङ जस्तो खेलाडीहरू सबै थिए। उनीहरू कोही अब आफ्नो व्यवसायमा लागेको छ, कोही विदेश गएको छ होइन, कोही यहीँ छ। अब त्यो जुनियर भाइहरू पनि नेसनल टिममा छ अहिले। अब नेसनल टिम पनि केही काम भइरहेको छैन। त्यही हो बिचरा उनीहरूलाई त गाह्रो छ नि त। अब के गर्नु त कोभिड भन्ने रोगै कस्तो रहेछ भने अरबौँ भए पनि मतलब भएन क्या, पैसै भए पनि के नि त। अब आखिर खाने नपाउने स्थिति होइन, साथीभाइ भेट्नै नपाउने स्थिति, अब सबै बन्द होइन। हजुर त्यो हिसाबले चाहिँ खेलाडीहरूलाई त धेरै मर्का छ बिचरा। उनीहरूको आय स्रोत पनि केही पनि छैन। त्यही लिग खेल्ने हो अनि यहीँ मफसलको टुर्नामेन्टहरू खेल्ने हो। अनि अब जस्तै हरेक ठाउँमा चाहिँ कपहरू हुन्छ, उनीहरूलाई क्लबहरूले बोलाउँछ, त्यसमा खेल्ने हो बिचरा। उनीहरूले अनि धेरै थोरै पारिश्रमिक पाउँछ। अब त्यो पनि बन्द भएपछि कसरी गर्ने? अन्तिममा बताइदिनुहोस् न, जस्तो कि यो कोभिडको जुन हिसाबले लकडाउन चलिरहेको छ होइन, यो पछाडि तपाईँहरूले यो समयलाई भरपाई गर्नको लागि होइन, यो समयमा जुन हिसाबले एउटा तपाईँहरूमा एउटा चाहिँ ह्रास आयो होइन, यो ह्रासलाई चाहिँ कसरी भरपाई गर्दै हुनुहुन्छ अथवा कसरी यसलाई चाहिँ त हुन्छ नि फेरि एउटा लेभलमा ल्याउने सोच गर्दै हुनुहुन्छ त्यो बताइदिनु। अब लेभलमा त ल्याउने सोच त छ नि। अब अहिले अब अनेस्टली भन्नु आजैबाट चाहिँ उतापट्टिको अल्टरनेट ग्राउन्ड थियो हाम्रो, यतापट्टि नयाँ ग्राउन्ड छ, पहिल्यै पुरानै हो, त्यसलाई चाहिँ अहिले मेन्टेन गर्दा चाहिँ अस्ति मन्त्रीज्यूले र सदस्यज्यूले अलिकति पार दिनुभएको थियो बजेट। त्यसो गरेर चाहिँ अहिले चाहिँ ग्राउन्ड बनायो। त्यसमा चाहिँ झाडी एकदम झाडी आएको भएर आजैबाट चाहिँ अब आफ्नै मेरै खर्चमा भनौँ न एउटा हिसाबले भन्नु त पऱ्यो। अब मेरै खर्चमा अहिले सङ्घसित नि अब अहिले पैसा अलिकति यही बेला चाहिँ कोभिडको बेला चाहिँ अब खासै अब गाह्रो भएको बेला अब आफ्नै खर्चमा चाहिँ मैले आजैबाट घाँस चाहिँ गोड्न लगाइदिएँ। झाडी भएछ क्या, झाडी भएछ। अब यो लकडाउन चाहिँ जहिले खुल्छ अहिलेबाट तयारी गरेर राखेर त भोलि बच्चाहरू खेलाउन पायो। अहिले बच्चाहरूको ट्रेनिङ पनि बन्द भएछ। अब सबै हाम्रो यहीँको अब 80 जन खेल्ने खेलाडीहरू त्यो नेसनल टिमको खेलाडीहरू चाहिँ अब ट्रेनिङ त गर्न पऱ्यो। उनीहरू खेलिराखे पनि भोलि लकडाउन खोलिसकेपछि खेल्छ नि त। त्यो हिसाबले पनि अहिले ट्रेनिङ गर्नको लागि पनि हामीले चाहिँ ग्राउन्डहरू तयार गर्दैछौँ। यो ठुलो रङ्गशाला पनि सकेन अहिलेसम्म त। लगभग यो कोभिड-19 नआयो भए त यो रङ्गशाला सबै सकिन्थ्यो होला होइन। हुन्छ चाहिँ अब चाहिँ यो सकिन्छ चाँडै। हुन्छ, धन्यवाद। जस्तो उद्धव उहाँले भने जस्तै पछिल्लो समय खेलाडीहरूलाई मर्कामा परे पनि भौतिक पूर्वाधारका कुराहरूमा यति बेला समय खर्चिरहेको कास्की जिल्ला एन्फाका अध्यक्ष मिलन गुरुङले हामीलाई जानकारी गराइरहनु भएको छ भने यो कोभिड-19 को जुन हिसाबले लकडाउन चलिरहेको छ यो समयमा खेलाडी र खेलप्रेमीहरूका समस्याहरू त जिउको त्युन नै छन्, तर त्यसका बावजुद भौतिक पूर्वाधारहरूलाई राम्रो बनाएर र चुस्त बनाएर भोलि खोल्ने बित्तिकै यो सबै पूर्वाधारहरू तयार गरेर खेल्ने वातावरण बनाउने पक्षमा उहाँहरू भएको हामीलाई जानकारी गराउनु भएको छ उहाँले। र पछिल्लो समय जुन हिसाबले खेललाई माया गर्ने सम्पूर्ण खेलप्रेमीहरू घरमै बस्नु परेको छ र सामान्य हिसाबले पछिल्लो समयमा फुटसल त्यसै गरी जिम हल लगायतका स्थानहरू पनि बन्द अवस्थामा रहेका छन् भने सम्पूर्ण खेलप्रेमीहरू यति बेला आक्रान्त भएको हामीले महसुस गरिरहेका छौँ। हस् उत्तम, यहाँलाई धेरै धेरै धन्यवाद प्रत्यक्ष रूपमा हामीसँग आएर त्यहाँको अवस्थाको विषयमा जानकारी दिनुभयो।
हामीले हेर्यौँ भने कास्की जिल्लामा पनि 15 भन्दा बढी राष्ट्रिय खेलाडीहरू उत्पादन गरेर एउटा खेल क्षेत्रमा योगदान गरेको जिल्ला हो र हामीले साफ गेमको कुरा गर्यौँ भने त्यहाँ पछिल्लो समय धेरै खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो र त्यहाँको रङ्गशाला लगायतका भौतिक संरचना निर्माणमा पनि ठूलो लगानी गरिएको थियो। यद्यपि अहिले देशभरका रङ्गशालाहरू घाँसे मैदानमा परिणत भएका छन् भने कतिपय रङ्गशाला र कबड हलहरू क्वारेन्टाइनमा परिणत भएका छन् र यद्यपि विभिन्न ठाउँमा भने ती कबड हल रङ्गशालालाई यति बेला मर्मतको काम र त्यहाँ अन्य गतिविधि पनि भइरहेको छ, विशेष गरी संरचना निर्माणको गतिविधि। र यति बेला भने तपाईहरुलाई हामी पुनः रूपन्देहीतर्फ लान चाहन्छौँ र रूपन्देही र आसपासका क्षेत्रमा त्यहाँको खेल गतिविधि कति प्रभावित छ, त्यहाँका खेलाडी प्रशिक्षकहरू के भन्छन् र त्यहाँ केही रचनात्मक र सृजनात्मक ढङ्गले खेल क्षेत्रलाई अगाडि बढाउने कोसिस भइरहेको छ या अवस्था के छ, यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रे हुनुहुन्छ। शिव, यति बेला तपाईलाई हामीले हेर्यौँ भने हामीले विशेष गरी जुन तपाईँ रहनु भएको रूपन्देही लगायतका क्षेत्र त्यहाँ आसपासमा हामीले कुरा गर्यौँ भने त्यहाँका खेलकुद क्षेत्र अहिले के पाउँछौँ, कस्तो अवस्थामा चलिरहेको छ, के छ अवस्था? वीरेन, यति बेला हामी रूपन्देहीको एन्पा जुन क्षेत्रलाई बुटोल उपमहानगरपालिकाले विशेष अस्पताल कोरोना विशेष अस्पतालको रूपमा परिणत गरेको झन्डै चैत्रको 9 गतेदेखि यो निरन्तर रूपमा बन्द छ, जहाँ हजारौं खेलाडीहरू अझ भनौं 20 वटा खेलाडीहरू रजिस्ट्रेसन 20 वटा क्लबहरू रजिस्ट्रेसन भएर नियमित रूपमा आफ्नो खेल अभ्यास गर्ने क्षेत्र हो। यो क्षेत्र अहिले यति बेला पूर्णतः घाँसे मैदानमा परिणत भएको छ भने यहाँ भएका कबड हलहरू कोरोनाको आइसोलेसन सेन्टरको रूपमा परिणत भएका छन्। यो बुटोलको एउटा ऐतिहासिक एउटा पुरानो र सबैभन्दा ठुलो तिलोत्तमा रारा गोल्ड कप हुने एउटा यो क्षेत्र हो, यो खेल चाहिँ सेन्टर हो। तर यति बेला यो क्षेत्रमा पूर्णतः कोरोनाको कारणले अहिले पूर्णतः बन्द छ। उहाँसँग रहेर त्यहाँको हामी खेलकुद गतिविधि यति बेला ठप्प रहँदा त्यहाँको खेल पूर्वाधार अर्थात् भौतिक संरचना कबड हल रङ्गशाला लगायतको अवस्था के छ र त्यहाँ यति बेला बुटोलमा कसरी खेलकुद गतिविधि ठप्प हुँदा खेलाडीहरू के गरिरहेका छन् भनेर हामी प्रत्यक्ष रूपमा उहाँसँग कुरा गरिरहेका थियौँ। देशव्यापी रूपमा खेलकुद गतिविधि ठप्प हुँदा खेलाडी प्रशिक्षक लगायतमा कस्तो असर परिरहेको छ र उनीहरूले यति बेला के गर्दैछन् र खेलकुद जगतलाई अब कसरी चलायमान बनाउन सकिन्छ भनेर हामी केन्द्रित भइरहेका छौँ र हामीले हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ र सँगसँगै हामीले खेल क्षेत्रका प्रशिक्षक लगायतसँग कुराकानी पनि गरिरहेका छौँ र यस्तै क्रममा हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूलाई जोडिरहेका छौँ र यति बेला भने हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, यति बेला बाँकेमा हामीले खेलकुद गतिविधिको कुरा गऱ्यौँ भने त्यहाँको समग्र अवस्था के छ, हामी के पाउँछौँ? कृष्ण, हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला हामीले यो खेलकुद ठप्प भइरहँदा बाँकेमा त्यहाँ खेलाडीहरू प्रशिक्षकहरू के गरिरहेका छन्, के छ अवस्था, त्यहाँको समग्र विषयमा जानकारी गराउनुहोस्। उद्धव, यतिखेर हामी पश्चिम नेपालकै सबभन्दा ठुलो रङ्गशाला यो मध्यपश्चिम क्षेत्रीय खेलकुदको यो रङ्गशालामा छौँ। नेपालगञ्ज स्थित यो रङ्गशाला जो 8औं राष्ट्रिय खेलकुद सम्पन्न गरिसकेको छ र यो रङ्गशालाले खास गरिकन 8औं राष्ट्रिय खेलकुदमा जुन संरचना पायो यो संरचना असाध्यै काठमाडौँ पछिकै सबभन्दा व्यवस्थित संरचना भनिन्छ। स्विमिङ पुलदेखि लिएर विभिन्न खेलकुदका कोर्टहरू तयार भएका छन्। यो रङ्गशाला यो कबड हल लगायतका चाहिँ यहाँका संरचनाहरू चाहिँ तयार भएका छन् र तयार भए लगत्तै जसरी एकदम खेलाडीहरू उत्साहित भएर
लगाएर दैनिक जसो प्रशिक्षणका निम्ति आइरहन्थे र लगत्तै यो कोभिड-19 को कारणले गर्दाखेरि ती खेलाडीहरू आउन पाएनन् र आफू प्रशिक्षित हुन पाएनन्। त्यसले गर्दाखेरि खेलाडीहरू बिस्तारै विस्थापित हुने, अटो रिक्सा चलाउने, रिक्सा चलाउने लगायतका अथवा भारततर्फ चाहिँ पलायन हुने त्यस्तो खालका पनि अवस्था चाहिँ आइरहेको छ। हामीले यहाँका खेलाडीहरू, यहाँका प्रशिक्षकहरूलाई पनि सोधेका थियौँ, उहाँहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। खास गरिकन जुन प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूले पनि प्रशिक्षण दिन पाइराख्नु भएको छैन र खेलाडीहरूले पनि प्रशिक्षित हुन पाइरहेका छैनन् र त्यसले गर्दाखेरि खेलकुदको एक खालको अवस्था अन्धकार जस्तो, भविष्य अन्धकार जस्तो छ। एउटा कुरा त कृष्ण हामीले देशव्यापी हेर्यौँ भने यही अवस्था पाउँछौँ। खेलाडीहरूले यति बेला त्यहाँ नियमित अभ्यास गर्न पाएका छैनन्, प्रशिक्षकहरू कतिपय खेलाडीहरू पलायन हुनुपर्ने अवस्था छ। विशेष गरी अलिकति मैले फुटबल र त्यसको त्यहाँको रङ्गशाला लगायतको विषयमा केन्द्रित हुन चाहँदा त्यहाँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको बेला थुप्रै भव्य संरचनाहरू बनाइएको थियो। अहिले ती संरचनाहरूको अवस्था के छ? संरचनाको अवस्था अहिले ठिकै छ, किनभने हामीले चाहिँ हिजो मात्रै पनि आएर यो परिसरभरि पुरै चाहिँ घुमेर र यहाँको रिपोर्ट पनि तयार पार्यौँ र यहाँका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सोधेका थियौँ के छ, कसरी चाहिँ यसलाई संरक्षित गर्नुभएको छ भनेर। सीमित साधन स्रोतका बावजुद थोरै कर्मचारीहरू, 12 जना मात्रै कर्मचारीहरू हुनुहुन्छ र 12 जना कर्मचारीले दैनिक जसो बिहानदेखि साँझसम्म यसको संरक्षणमा लागिराख्नु भएको छ। यसको पछाडि ठ्याक्कै स्विमिङ पुल छ, ठुलो स्विमिङ पुल जो काठमाडौँ पछिको ठुलो स्विमिङ पुल मानिन्छ। स्विमिङ पुलको अवस्था पनि एकदमै चुस्त दुरुस्त राखिराख्नु भएको छ र यस्तै गरी कभर हलको अवस्था, यस्तै गरी यो खेल मैदानको अवस्था जस्तो यो बर्मुडा दुबो ल्याएर चाहिँ लगाइएको थियो। बर्मुडा दुबोको अवस्था पनि एकदमै राम्रो छ, हरियाली छ र संरक्षित त छ, तर खेलाडीहरूको पर्खाइमा छ। खेलाडीहरू कहिले आउँछन् र खेलाडीले यो दुबोको प्रयोग गर्छन्, यो फिल्डको प्रयोग गर्छन् भनेर भन्ने पर्खाइमा पक्कै पनि छ। किनभने यो खेलकुद गतिविधि ठप्प हुँदा त्यहाँका खेलाडी प्रशिक्षकहरू चाहिँ के भन्नुहुन्छ, छोटोमा बताइदिनुहोस् न कृष्ण। खास गरिकन हामीले हिजो दिनभरि जसो उहाँहरूसँग चाहिँ कुराकानी गरे अनुसार 5000 खेलाडीहरू यस क्षेत्रीय खेलकुदसँग चाहिँ सम्बन्धित छन्। किनभने अहिलेसम्म परदेश खेलकुद भइसकेको छैन, किनभने हुने तयारीमा छ। अहिले पनि मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति भनेर चिनिन्छ यस नेपालगञ्ज यो रङ्गशालालाई र यस क्षेत्रका 5000 खेलाडीहरू यस रङ्गशालासँग आबद्ध छन्, तर ती खेलाडीहरू अहिले चाहिँ प्रशिक्षित हुन सकिरहेका छैनन् र अब जिरोबाट सुरु गर्नुपर्ने छ। किनभने दैनिक जसो अभ्यास गर्न सकेनन् भने उनीहरूको उमेर पनि ढल्किँदै जान्छ र उनीहरूको शरीर पनि सेलाउँदै जान्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब विद्यालयहरू पनि बन्द छन् र विद्यालयमा गएर ती विद्यार्थीहरूलाई फेरि पुनः शून्यबाट चाहिँ हामीले सुरु गर्नुपर्ने छ र विद्यार्थीहरू खेलाडीहरू हामीले उत्पादन गर्नुपर्ने छ भनेर उहाँहरूको जवाब थियो। खास गरिकन हो पनि नेपाल सरकारले जुन लगानी लगाएर अहिलेसम्म खेलाडीहरू उत्पादन गर्यो, अहिलेसम्म खेलाडीहरू प्रशिक्षित गर्यो, ती खेलाडीहरूलाई दैनिक अभ्यास नहुँदा ती खेलाडीहरू बिस्तारै विस्थापित हुने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि नयाँ सिराबाट सुरु गर्नुपर्ने हुन्छ र ठुलो लगानी, ठुलो जनशक्तिको आवश्यकता पक्कै पनि पर्नेछ भनेर उहाँहरूको यस्तो खालको जवाब आएको थियो। उद्धव, हस्, धन्यवाद कृष्ण, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्योबाट बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। उहाँले त्यहाँको समग्र खेल क्षेत्रको अवस्था निकै विडम्बनापूर्ण भएको दृश्यहरू र त्यहाँको अवस्थाको विषयमा हामीलाई जानकारी गराउनु भयो। अब भने यहाँहरूलाई हामी लाँदैछौँ पर्सातर्फ। त्यहाँको समग्र खेल क्षेत्रको अवस्था के छ, पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, कोरोना सङ्क्रमणको महामारीले गर्दा 6 महिनादेखि वीरगञ्ज लगायत मुलुकको अधिकांश ठाउँमा निषेधाज्ञा जारी रहेको छ। यसै क्रममा 6 महिनादेखि खेलकुद क्षेत्र पनि सञ्चालन नभएको कारण खेलकुद क्षेत्र नै तहस नहस भएको अवस्थामा पुगिसकेको छ। यो अहिले वीरगञ्जको प्रचलित स्थान खेलकुद हुने ठाउँ नारायणी रङ्गशालामा छौँ, जहाँ अहिले हामी हेरिरहेछौँ। यो कुनै बेला बिहान बेलुका र दिउँसो भरि भराउ रहने ठाउँ हो। भर्खरै केही दिन अगाडि मात्रै हाम्रो जुन सार्क खेलकुदमा नेपालले दोस्रो स्थान ल्याएर जुन विजय हासिल गरेको छ, दोस्रो स्थान ल्याएको छ। अबको आगामी दिनमा त्यो स्थानलाई निरन्तरता दिने, अर्थात् त्योभन्दा माथि स्थान ल्याउनको लागि खेलकुदलाई अझ मजबुत बनाउनु पर्ने ठाउँमा खेलकुदको अवस्था यस्तो दयनीय हुँदै गइरहेको छ। खेलाडीहरूले खेल्न पाइरहेका छैन। कोभिड-19 को अवस्थामा आउँदाखेरि अहिले हाम्रो खेलकुद पुरै शून्य जस्तो नै भइसकेको छ। अब यसरी किन भनिन्छ भने
अब 6 महिनादेखि त्यसमा मान्छे तयारी गरेर खेलाडीहरू आफ्नो पुरा हाई पर्फर्मेन्स ल्याएको हुन्छ। अब यो कन्डिसनमा 6 महिनादेखि मान्छे खेलाडीहरू आफ्नो घरमा बस्दाखेरि अहिले फेरि जिरोमा गयो। उसलाई फेरि त्योसम्म रिकभर गर्नका लागि उसले कमसेकम 4 देखि 3 महिनाको तपाईँको समय चाहिँ लाग्छ। अब यस्तोमा अहिले हेर्नुहुन्छ अहिले यो 6 महिनाभित्रमा यो नारायणी रङशालाकै हेर्ने स्थिति कस्तो नाजुक भइसकेको छ कि एकजना पनि अहिले गाई भने चाहिँ चलेर पुरै संरचना पनि ध्वस्त भएको अवस्था देखिन्छ। अहिले फेरि अहिले पहिलाको स्थितिमा ल्याउनलाई अहिले उनीहरूलाई अहिले ग्राउन्डमै आउनै पर्छ। ग्राउन्डमा आउने स्थिति अहिले पनि छैन। त्यसकारण उहाँहरूको अहिले स्थिति साह्रै नै नाजुक र दयनीय देखिन्छ। भोलिको दिनमा अब कसरी त्यस्ता उत्कृष्ट प्रदर्शन गर्ने हुन् भन्ने पनि चिन्ताले सताएको छ। अब बिस्तारै लकडाउन खुकुलो हुँदैछ। अब बिस्तारै यसको केही समाधान गर्ने हो कि यो पर्खाइको विषय नै रहेको छ। क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। यो थियो हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पर्सा क्षेत्रको अवस्थाको विषयमा पठाउनु भएको स्थलगत रिपोर्ट। र अब भने हामी यति बेला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा करातेका कोच दीपक श्रेष्ठसँग संक्षिप्त कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। यति बेला हामीले खेलाडीहरूको समस्या हेर्यौँ भने यो कोरोनाको कारण खेल क्षेत्र ठप्प हुँदा खेलाडीहरूको दिनचर्या हेर्यौँ भन्दा कस्तो छ जानकारी गराउनुहोस् न। अब दिनचर्या त अहिले खेलाडीको मात्र होइन, सारा नेपाली र सारा संसारका अहिले जति पनि नागरिक छन् सबैलाई अहिले अप्ठ्यारो परेको अवस्था छ होइन। यसमा चाहिँ अब दैनिक रूपमा गर्नुपर्ने जुन खालको एउटा क्रियाकलाप छ त्यो चाहिँ स्टप भएको छ। त्यसले गर्दाखेरि पक्कै पनि भोलिलाई अलिकति यो फिल्डमा चाहिँ असर गर्छ कि भन्ने कुरा नै हो। यस्तो बेला जुन यति बेला खेलकुद गतिविधि ठप्प छ, प्रशिक्षण त्यसै गरी नियमित अभ्यास गर्न नपाउँदा खेलाडीहरू एउटा मानसिक तनावदेखि लिएर आर्थिक समस्यादेखि लिएर आगामी खेलकुदको लागि आफूलाई कसरी तयारी गर्ने भन्ने एउटा चिन्तामा रहिरहँदा राज्यले के गरिदियोस् भन्ने चाहना छ नि समग्र खेलाडीहरूको? पनि अहिले जुन खालको तपाईँले कुरा उठाउनु भएको छ होइन, सबै क्षेत्र अहिलेको जुन खालको एउटा लामो समयसम्म जुन खालको कोभिड-19ले सबैलाई असर पारेको छ होइन, शिक्षादेखि लिएर त्यसपछि आर्थिकका पाटोदेखि लिएर हरेक क्षेत्र यसले कुनै पनि क्षेत्रलाई मुक्त पारेको छैन होइन। र अहिलेको जुन खालको पछिल्लो समय सबैले आफ्नो क्षेत्रलाई कसरी चलायमान गर्ने, अब हामीसँग यो लामो समयसम्म अझै रहन्छ जस्तो लाग्छ यो कोभिड होइन। त्यही भएर चाहिँ अब हामी योसँग चाहिँ नि कसरी यो रोग नलाग्न दिनलाई कसरी यो रोगसँग न्यूनीकरण गर्ने या चाहिँ कसरी चाहिँ यो सँगसँगै हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सबै क्षेत्रका व्यक्तिहरूले यो चासो देखाइसकेका छन्, सबैले बहस गरिसकेका छन् र नयाँ रणनीतिहरू अप्नाइसकेको छ होइन। तर खेलकुद मात्र यस्तो कुरा हो कि जसले WHO ले पनि भन्नुभएको छ, स्वयं राज्यको प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको, सबैलाई थाहा छ, सबै स्वास्थ्य विज्ञहरूले पनि यो चाहिँ कोभिड-19 को एउटा रोगको प्रतिघात क्षमता बढाउने होइन, एउटा प्रतिरोधात्मक क्षमता बढाउने का रूपमा चाहिँ खेललाई पनि लिइन्छ। अलिकति हामीसँग समय पनि छोटो छ। मैले यहाँसँग केही सुझाव लिन चाहेँ भने यो खेल क्षेत्रलाई जीवन्तता दिनको लागि चाहिँ राज्यले के गरिदिनु आवश्यक छ भन्ने यहाँहरूको बुझाइ छ नि यति बेला, अलिकति बुदागत रूपमा भनिदिनुहोस् न। मैले यो कुराहरू तपाईँलाई ल्याउन खोजिरहेको थिएँ। सबैभन्दा पहिला त हामीलाई अहिले जुन खालको कोभिड-19ले असर पारेको छ, कोभिड-19ले सबैको आर्थिक क्षेत्र चाहिँ अलिक धामाधुल भएको छ। एउटा अब हामी खेलाडीहरू मेन्टल्ली अनि त्यसपछि फिजिकल्ली हामी एकदमै ग्रसित भएका छौँ। त्यो सँगसँगै हामी आर्थिक स्थितिमा पनि अहिले एकदम ग्रसित हुन थालिसकेका छौँ होइन। यसको लागि अब राज्यले चाहिँ ठोस नीतिहरू ल्याउनुपर्छ। जस्तै सबैभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि रोग लागिसकेको व्यक्तिहरूलाई चाहिँ आर्थिकबाट चाहिँ अलिकति भए पनि जोगाएर चाहिँ उनीहरूलाई चाहिँ अहिले आर्थिक स्थिति ल्याएर र आर्थिक स्थितिसँग चाहिँ जुड्न चाहिँ सकोस् भनेर चाहिँ नि सम्बन्धित खेलहरूले चाहिँ सबै खेलाडीहरूको चाहिँ बिमा गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो बिमाको लागि राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयले सकिन्छ उनीहरू आफूले गर्नु, सकिँदैन उसको मातहतमा रहेका जति पनि सङ्घहरू छन् त्यो सङ्घहरूलाई चाहिँ निर्देशन दिनु पर्यो। उसले चाहिँ तिम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी कति छन्, सकिन्छ धेरैलाई गर
सकिँदैन, कमसेकम यतिसम्म त गर है, 50 जनालाई गर, 100 जनालाई गर भन्ने खालको एउटा चाहिँ नि पोलिसी, एउटा निर्देशन चाहिँ त्यो आउनु जरुरी छ। अनि अर्को कुरा के हो भन्दाखेरि खेलकुद अहिले जहिले पनि अब यो स्टप भइ नै रह्यो भने यसको दीर्घकालीन असर चाहिँ नि खेलकुदमा पछि इन्टरनेसनली हामीलाई पर्छ। त्यो नपराउनको लागि अहिले हामीसँग जम्मा दुईटा विकल्प छ। जस्तै अहिले हामीसँग नयाँ खेलाडीहरू हामीसँग अहिले छैन, हामी उपार्जन पनि गर्न सक्दैनौँ। त्यसको लागि हामीले गर्नुपर्ने के हो भन्दाखेरि पुरानो खेलाडीलाई हामीले कसरी बचाउने होइन, उनीहरूलाई चाहिँ नियमित प्रशिक्षण हामीले कसरी गराउने, त्यसले गर्दाखेरि भोलिका इन्टरनेसनल प्रतियोगिता हुन् या चाहिँ खेलकुदका जुन खालको एउटा एचिभमेन्ट हासिल गर्नुपर्ने कुराहरू चाहिँ यी खेलाडीहरूले चाहिँ गर्न सक्छ। त्यसको लागि सरकारले बाधा अड्काउ फुकाउ गरेर खेलाडीहरूलाई, सबैलाई सकिँदैन तर एकदमै न्यूनतम खेलाडी जो चाहिँ प्रतिभावान छन्, भोलिका दिनहरूमा चाहिँ राज्यलाई योगदान दिन सक्छ, राज्यलाई चाहिँ मेडल ल्याउन सक्छ भने त्यस्ता खेलाडीलाई फाइन्ड आउट गरेर क्वारेन्टाइनको व्यवस्था गरेर उनीहरूलाई चाहिँ प्रशिक्षण चाहिँ दिलाउन चाहिँ जरुरी छ। यसको लागि चाहिँ सरकारले बाधा। यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग प्रत्यक्ष संवादमा आइदिनु भयो र खेलाडीहरूको समस्या र राज्यले के गर्दा उपयुक्त हुन्छ भनेर सुझाव राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष तथा करातेका कोच दीपक श्रेष्ठ र उहाँले विशेष गरी खेलाडीहरूको बिमा लगायत आर्थिक अवस्था कमजोर भएका खेलाडीहरूलाई यति बेला सहयोग गर्नु आवश्यक छ र राज्यले यति बेला विशेष गरी युवा तथा खेलकुद मन्त्रालयले हरेक क्षेत्र प्रभावित हुँदा खेल क्षेत्र र खेलाडीहरू पनि प्रभावित छन् र उनीहरूको लागि पनि कसरी सहायता दिन सकिन्छ र कसरी खेलाडीहरूलाई टिकाउने र खेल जीवनमै निरन्तर रहिरहनको लागि त्यो व्यवस्था गर्ने भनेर एउटा राज्यका निकायहरू विशेष गरी युवा तथा खेलकुद मन्त्रालयले सहजीकरण गर्नु आवश्यक छ भन्ने खेलाडीहरूको सुझाव रहेको छ। र यति बेला हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलुवालसँग प्रत्यक्ष रूपमा जोडिने क्रममा छौँ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद हजुर। यति बेला हामीले खेलकुद क्षेत्रको देशव्यापी रूपमा चर्चा गरिरहँदा सबैतिर खेलाडीहरूको पीडा छ, खेलकुद क्षेत्र ठप्प छ, नियमित व्यायामदेखि प्रशिक्षणका कामहरू बन्द छन्। यहाँहरूले चाहिँ यो खेल क्षेत्रलाई चलायमान बनाउनको लागि यति बेला राष्ट्रिय खेलकुद परिषदले के गरिरहेको छ नि? यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो, अहिले हामी यो कोभिड-19 को महामारीमा परिरहेका छौँ। यसैले राष्ट्रिय खेलकुदले चाहँदै पनि कतिपय कुरो गर्न सक्दैन। हामीले नेपाल सरकारबाट पनि अनुमति लिनुपर्छ। हामीले सुरुमा कोभिड-19 को यो महामारीको स्थिति आइसकेपछि यसलाई अलिकति सहज बनाउनको निम्ति घरैमा फिजिकल मेन्टल फिट हुने काम गर्नुहोस् भनेर खेलाडी प्रशिक्षक साथीहरूलाई अनुरोध गऱ्यौँ। पछाडि जुमबाट पनि हामीले गऱ्यौँ र क्रमशः हामीले उहाँहरूलाई विशेष गरी राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई हामीले प्रशिक्षणको सुरुवात गरेका थियौँ। तर पछिल्लो फेजमा त्यो पनि सम्भव भएन। नेपाल सरकारको निर्देशन अनुसार हामीले चाहिँ केही समयको लागि यो स्थिति अलिकति नर्मल नहुन्जेलसम्मको निम्ति चाहिँ अहिले थातिराखेका छौँ। अहिले खेलभन्दा बढी महत्त्वपूर्ण जीवन हो, जीवन रहेन खेलकुद हो। त्यसैले जीवन कसरी बचाउने भन्ने पनि हामीलाई छ भने अर्कोतर्फ हामी के दोधारमा छौँ भने जीवनको साथसाथै खेलाडीहरूको पनि भविष्य, उहाँहरूको खेलप्रतिको झुकाव, खेलप्रतिको लगाव र चाहिँ प्रशिक्षणलाई पनि नियमित गर्नुपर्नेको बिचमा हामी रहिरहेका छौँ। आशा गरौँ छिटोभन्दा छिटो हामी खेल क्षेत्रलाई नियमित प्रशिक्षण, नियमित प्रतियोगितातिर हामी फर्काउनेछौँ। अलिकति खेल क्षेत्रको कुरा गर्दा पछिल्लो समय साफ गेममा पनि यहाँको राम्रो नेतृत्व रह्यो, निकै व्यवस्थित रह्यो र सफलता पनि एउटा राम्रो रह्यो। नेपाली खेल क्षेत्रमा एउटा उत्साह जागेको थियो। एकाएक एउटा यो विश्वव्यापी रूपमा एउटा निराशाको अवस्था उत्पन्न भएको छ। यस्तो बेला जुन राष्ट्रिय खेलाडीहरू छन् तिनीहरूलाई खेल क्षेत्रमा टिकाउन र नयाँ खेलाडी उत्पादनलाई जुन एउटा क्रमभङ्गताको अवस्था सिर्जना भएको छ त्यसलाई प्रोत्साहित गर्नको लागि राष्ट्रिय खेलकुद परिषदले कस्तो खालको गृह कार्य गरिरहेको छ नि यो बेला? यसको निम्ति हामीले के गर्छौँ भने स्थिति थोरै नर्मल हुने बित्तिकै हामी राष्ट्रव्यापी रूपमा हामी प्रदेशमा गएर खेलाडीहरूमा अलिकति उत्साह भर्ने, अलिकति उमङ्ग भर्ने र अलिकति उनीहरूलाई मानसिक रूपले पनि पर्फेक्ट बनाउने, शारीरिक रूपले पनि पर्फेक्ट बनाउने अनि खेलाडीहरूलाई यो बिचमा उहाँहरूको प्रशिक्षण टुटेको छ त्यसलाई चाहिँ नर्मल कन्डिसनमा ल्याउनको निम्ति हामी पहल गर्छौँ, प्रयास गर्छौँ र स्थिति नर्मल भइसकेपछि फेरि पुनः खेलकुदले चाहिँ आफ्नो गति लिनेछ। र सबभन्दा ठुलो कुरो चाहिँ यो पोस्ट कोभिड हो।
अहिले प्री कोभिडको हामीले तयारी राम्रैसँग गरेका थियौँ। ड्युरिङ कोभिड पनि हामीले खेलाडीहरूको निम्ति हामी चिन्तामा हामी रहिरहेका छौँ र अब यो ठ्याक्कै कोभिड-19 को स्थितिबाट थोरै सहजतातिर जाने बित्तिकै हामी फेरि नर्मल जीवनमा चाहिँ उहाँहरूलाई फर्काउँछौँ र खेल जीवनले पुनः गति लिनेछ। अलिकति यो खेलाडीहरूले आगामी खेलको लागि चाहिँ तयारी गर्नुपर्ने अवस्था पनि रहन्छ, उहाँहरूको शारीरिक रूपमा एकदम चुस्त दुरुस्त पनि रहनुपर्ने अवस्था रहन्छ। त्यसको लागि चाहिँ खेलाडीहरूलाई यहाँहरूले कसरी तयारी गराउनु भएको छ अथवा के छ अवस्था? हैन, हामीले ओलम्पिक खेलाडीहरू, साको मेडलिस्टहरू त्यस पछाडि गएर अब ओलम्पिकमा सहभागी हुने र अन्य प्रतियोगिताहरूको हामीले तयारीको क्रम सुरु गरेका थियौँ। फेरि अब काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न जिल्लाहरूमा तपाईँहरूलाई जानकारी नै भएको कुरा हो, 45-50 वटा जिल्लामा त यो फुल्ली अथवा पार्सियल्ली लकडाउनकै स्थिति छ। यो स्थितिमा हामीले अब खेलाडीहरूलाई सबैलाई एकै ठाउँमा ल्याएर गर्न सक्ने स्थिति रहेन। त्यसैले मैले के भने हामी सचेत छौँ। अब करिब सेप्टेम्बरको एन्डसम्म अब यो अगाडि पनि बढ्न सक्छ। यति जेलसम्म त 1-2 वटा खेलहरूलाई छोडेर, क्रिकेटका र केही फुटबलका गेमहरू छोडेर त्यो पनि बिना दर्शक बाहेक अरू प्रतियोगिता भइरहेको स्थिति पनि छैन। यो स्थितिलाई हामीले राम्रोसँग मूल्याङ्कन गरेका छौँ। छिटोभन्दा छिटो तपाईँले भन्नुभएको जस्तो खेलाडीहरूको जीवनलाई पनि असर नगर्ने, प्रशिक्षकको पनि असर नगर्ने, खेल सङ्घहरूको जीवनलाई पनि असर नगर्ने, प्रतियोगिताहरू पनि गर्ने र छिटोभन्दा छिटो चाहिँ खेलको गतिविधिले नेपाली खेल क्षेत्रलाई अगाडि बढाउनको निम्ति हामी प्रयत्नशील छौँ। खेलाडीहरूलाई एउटा राष्ट्रको गहना पनि भनिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा फहराउन, सिनाउन उहाँहरूको उच्च योगदान पनि रहँदै आएको छ। तर यति बेला खेलकुद क्षेत्र ठप्प हुँदा, रङ्गशालाहरू क्वारेन्टाइनमा परिणत हुँदा आर्थिक रूपमा पनि कतिपय खेलाडीहरूको जीवन जर्जर बनेको छ। यस्तो अवस्थामा चाहिँ राज्यले सहयोग गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। यो विषयमा यहाँहरूले केही सोच्नु भएको छ त्यस्तो? यसमा यस्तो साँच्चीकै समस्या परेको खेलाडीहरूलाई उहाँलाई हामीले सहयोग पनि गर्दै आइरहेका छौँ होइन। अब त्यसबाहेक अब यो कोरोना लाग्ने खेलाडी साथीहरूलाई, प्रशिक्षकहरूलाई उहाँहरूलाई पनि हामीले सकेको सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। उहाँहरूलाई नातिनको निम्ति र रिकभरीको निम्ति हामीले भनिरहेका पनि छौँ। अब यो मुलुककै समस्या हो, उहाँहरूलाई साँच्चीकै समस्या पर्यो भने हामी चुप लागेर बस्दैनौँ। तर अहिलेसम्म फर्मल रूपमा हामी कहाँ यो हामीलाई गरिदिनु पर्यो भन्ने नोटिस चाहिँ यो बिचमा आएको छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रत्यक्ष रूपमा संवादमा आइदिनु भयो र हामीलाई देशव्यापी रूपमा खेलाडीहरूको अवस्थाको विषयमा आज हामीले चित्रण गऱ्यौँ र खेलकुद ठप्प रहेको विषयलाई कार्यक्रम इस्यु अफ द डेमा आज हामीले उठान गऱ्यौँ र देशव्यापी रूपमा खेलाडीको समस्या राख्यौँ र राष्ट्रिय खेलकुद परिषदसँग पनि खेलाडीहरूको समस्या समाधानको लागि के योजना छ भनेर आज हामीले जवाब माग्यौँ। विशेष गरी हामीले खेल क्षेत्रको कुरा गर्दा यति बेला खेलकुद गतिविधि ठप्प छ र देशव्यापी रूपमा खेलाडीहरू मानसिक तनावमा परेका छन् र उनीहरूले केही भर्चुअल गेमहरूमा यति बेला पार्टिसिपेन्ट भएको भए पनि यति बेला विशेष गरी खेलकुद क्षेत्र ठप्प हुँदा एउटा नयाँ खेलकुदमा भविष्य खोजिरहेका खेलाडीहरू भने अन्योलमा परेका छन्। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।